प्रधानमन्त्री पुष्पकमल दाहालले झण्डै 4 महिना अगाडि कलंकी चाबहिल र सूर्यविनायकमा यातायात कार्यालय खोल्न दिएको निर्देशन कार्यान्वयन नभए जस्तै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकको 10 दिनभित्र 3 ठाउँबाट सेवा दिने भनाई पनि घोषणामै सीमित भएको हो। यो ड्राइभिङ लाइसेन्स काठमाडौँ उपत्यकाभित्र धेरै बढ्ता लिने मान्छेहरूको चाहना भयो, कार्यालय एउटा मात्रै भयो, यसबाट चाहिँ त सेवा दिँदा धेरै ज्यादा मान्छेलाई दुःख हुन थाल्यो। त्यस कारण तुरन्त मैले चाहिँ त 10 दिन भनेको छु, निर्णय त पहिल्यै गरेको छ, तर चाहिँ त यो भूकम्पपछि सरकारी कार्यालय राख्नका लागि घर खोज्ने कुरा अलिक गाह्रो भएको छ। तथापि जे जसरी पनि हुन्छ 10 दिनभित्रमा ड्राइभिङ लाइसेन्सका लागि 3 वटा अलग अलग कार्यालय बनाउने र चाहिँ त 2 हप्ताभित्रमा चाहिँ त सेवा प्रारम्भ गर्ने गरेर 10 दिनभित्र कार्यालय व्यवस्थापन गर्ने भनेको छु। मन्त्रीले निर्देशन दिएको 10 दिन नाग्दा पनि यातायात व्यवस्था कार्यालयले पुरानै ढंगले काम गरिरहेको छ। कार्यालयको यस्तै अव्यवस्था देखेर मंगसिर 14 गते कार्यालयको अनुगमन गर्न मन्त्री पुगेको दिन र अहिलेको दिनमा खासै भिन्नता छैन। मन्त्रीले दिएको समय सीमा गुज्रदा पनि थप कार्यालय खोल्नेमा प्रगति हुन सकेको छैन। प्रोसेसको अगाडिमा हामीलाई जानकारी भए अनुसार 2 ठाउँको घर भाडाको सम्झौता भयो, चाबेल के अरे कलङ्की र भक्तपुरको सल्लाहकारीको, तर कार्यालय खुल्ने मिति चाहिँ फिक्स भएको मलाई जानकारीमा छैन। 2 महिनासम्म लाइसेन्स वितरण रोकेको यातायात कार्यालयले मंगसिर 8 गतेदेखि लाइसेन्सका लागि फारम वितरण शुरू गरे यता सेवाग्राहीको घुइचो थेगी नसक्नुको छ। दिनहु फारम बुझाउन पुग्ने 5,000 मध्येबाट कार्यालयले 700-800 मात्रै फारम लिने गरेको छ। त्यसको व्यवस्थापन नहुँदा सेवाग्राहीले अझै शास्ति बेहोर्नु परेको छ। अवस्था दिनदिनै जटिल बनिरहेको छ। अनलाइनमा अहिलेसम्म गइसकेको अवस्था छैन। मैले जानकारी पाएअनुसार अनलाइनको प्रस्ताव मन्त्री परिषदमा छिरेकोसम्म डिजी साहबसँग मैले यसो अनौपचारिक कुरा गर्दा, सर अनलाइनको कुरा के भयो, साह्रै कठिनाइ भयो, जनताले धेरै दुःख पाए, होइन प्रस्ताव मन्त्री परिषदमा गएको छ भन्ने सूचना पाएँ। त्यस पछाडि यही मितिबाट अनलाइन हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म निश्चित भइसकेको छ। लाइसेन्स फारम बुझ्न कार्यालयसँग अहिले 6 वटा मात्रै कम्प्युटर छन्। दिनभरमा एउटा कम्प्युटरमा 130 भन्दा बढी आवेदनको इन्ट्री गर्न नसकिने भएकाले समस्या भएको कार्यालयको भनाइ छ। त्यसमाथि कार्यालयको इन्टरनेट सर्भर निकै सुस्त भएकाले थप समस्या आएको छ। यस्तो सामान्य प्राविधिक कुरामा पनि हेलचक्राई गरेर दुःख दिएको सेवाग्राहीको गुनासो छ। त्यो त अब त्यो हँसाउने कुरो मात्र हो, होइन, कार्यान्वयनमा केही पनि हुँदैन। यो एउटा भएको पनि जनतालाई शास्ति मात्र छ, त्यही हो, बनेर केही हुँदैन। सरकारको निर्देशन त भयो, खै हामी त अब यहाँ लाइन बसेको छ, एउटा बाइक छैन, दुःखको दुःखै पाएको छ, उभ्या उभ्याएछौँ, राति 2 बजेदेखि बसेको, अस्ति पनि आएर पाएन, सिस्टम भएन। यो 10 दिनमा ठाउँ ठाउँमा खोलिदिन्छु भन्नुभयो, यहाँ त्यो बेला भिड पनि थियो, जनताको सामान्य मुख खोल्नुभयो, तर उहाँले चाहिँ आफ्नो मनले भन्नुभएको थिएन। त्यो मनले भन्नुभएको भए निर्देशन दिएर हरेक टाइममा आफ्नो भनेको टाइममा उहाँले गर्न सक्नुहुन्थ्यो, गर्न सक्नु भएन। यहाँ गर्यो भने अब यहाँका कर्मचारीले एउटा झ्याल बाहेक अरू 2-3 कर्मचारी यति छन् कि त्यति कर्मचारीलाई यहाँ युज गर्यो भने 2-3 झ्याल खोलेर 2-3 लाइन लगाइदियो भने 2 घन्टामा हुने काम 20 मिनटमा सकिने काम हुन्छ। अनुगमनका क्रममा मन्त्री लेखकले फारम भर्ने प्रक्रिया अनलाइन मार्फत गर्न र सेवाको गुणस्तर सुधार गर्न दिएको निर्देशनको पनि कार्यालयले पालना गरेको छैन। त्यसतर्फ ठोस काम नै अघि नबढेको बताइन्छ। यातायात व्यवस्था विभागले झण्डै 3 महिनादेखि उपत्यका बाहिर रहेका 14 वटा कार्यालयबाट लाइसेन्स वितरण रोकेको छ। ती कार्यालयमा सातामा 1 पटक लाइसेन्स जारी गरे पनि ललितपुरमा लागेको यो भीड स्वत घट्ने भए पनि त्यसमा यातायात व्यवस्था कार्यालयले गम्भीरता देखाएको छैन। क्यामेरामा निरञ्जन थापाका साथमा गोपाल पाठकको रिपोर्ट।